नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी न्युटन्स ल अफ मोसन को तेस्रो लेक्चरमा छौं। ओके, थर्ड क्लासमा छौं। आज के कुरा गर्नेवाला छौं भन्दा न्युटन्स थर्ड ल अफ मोसन, स्प्रिङ फोर्स है, अनि स्प्रिङ कन्स्टेन्ट अनि न्युमेरिकल प्रब्लमहरू हामी गर्नेवाला छौं स्प्रिङ सम्बन्धी। ठीक छ, त्यसले गर्दाखेरि आज क्लास धेरै रमाइलो हुनेवाला छ। त्यसले गर्दा तपाईले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु होला। तपाईको मोबाइल सेट अथवा ल्यापटपलाई अलिकति रिजोल्युसन बढाएर तपाईलाई फुर्सद मिलाएर हैन साइडमा पानी सानी लिएर बस्नु होला। म सुरु गर्न जाँदैछु। ओके, म बसन्त राजवंशी तपाईहरुकै फिजिक्स टिचर म सुरु गर्न जाँदैछु है त। ओके, थर्ड ल अफ मोसन, न्युटन्स थर्ड ल अफ मोसन का कुराहरु गरौँ। थर्ड ल अफ मोसन हामी जुनियर क्लासदेखि पढ्दै आएको कुरा के त भन्दा त्यही हो, एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन, त्यही कुरा हो के अरे। तर यहाँ त्यति कुराले मात्रै पुग्दैन। एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट एक्सन। उदाहरणको लागि हामी दिने गरिरहेको छौँ। एउटा फुटबल जति तल बजार्यो त्यति नै माथि उफ्रिन्छ। बोटमा हामी जति तल पछाडि तार्यो हामीले तान्यौँ हाम्रो बोट त्यति नै अगाडि जान्छ। यी कुराहरू इक्जाम्पल्सहरू हुन्। यसलाई चाहिँ भनौँ न, यो थर्ड ल अफ मोसन भनेको चाहिँ एक्सन रिएक्सनको पेयर हो क्या। यो यसलाई हामी के भन्न सक्छौँ भने नि एक्सन एन्ड एक्सन रिएक्सन पेयर। अब यहाँ दुईटा कुरा, अरू पनि कुराहरू मैले अहिले सम्झेको दुईटा कुरा के त भन्दा एक्सन एन्ड रिएक्सनहरू जुन हुन्छ नि त्यो चाहिँ डिफ्रेन्ट एउटै बडीमा लाग्दैन, दुईटा बडीमा डिफ्रेन्ट बडीमा एक्ट हुन्छ। र जुन एक्सन र रिएक्सन चाहिँ दुईटै एउटै खालको नेचर हुन्छ है। दुईटा कुरा हामी सम्झिनु पर्ने हुन्छ थर्ड ल अफ मोसन। जथाभावी थर्ड ल अफ मोसन बनाएर पनि हुँदैन। ठीक छ, त्यसले गर्दा अब दुईटा पोइन्ट चाहिँ हामी न्युटन्स थर्ड ल अफ मोसन सम्बन्धी दुईटा पोइन्ट हामी लेखिराखौँ त। एउटा के लेखौँ भने नि एक्सन र रिएक्सन चाहिँ के त भन्दा डिफ्रेन्ट बडीमा एक्ट गर्छ। यसको एक्सन एन्ड रिएक्सन एक्ट अन डिफ्रेन्ट बडीज है। अर्को मैले भनिहालेँ के त भन्दा यिनीहरू सेम नेचरका हुन्छन्। ओके, एक्सन एन्ड रिएक्सन एक्ट अन डिफ्रेन्ट बडीज। अर्को चाहिँ के त भन्दा एक्सन रिएक्सन चाहिँ के त भन्दा जुन पेयर हुन्छ सेम नेचरको हुन्छ। एक्सन रिएक्सन पेयर इज अफ सेम नेचर। अब के सेम नेचर के रहेछ भन्नेको अहिले हेरेपछि थाहा हुन्छ। एक्सन रिएक्सन चाहिँ डिफ्रेन्ट बडीमा हुन्छ। अब यो हामी बुझ्नलाई एक दुईवटा इक्जाम्पल गर्नुपर्ने हुन्छ र आज विशेष न्युमेरिकलतिर जान्छौँ स्प्रिङको। र एउटा इक्जाम्पल हामी एउटा गरिराखौँ। जस्तो एउटा इक्जाम्पल लिउँ। मानौँ एउटा डोरी छ हैन, यसमा सरी फिक्स छ। मानौँ एउटा डोरी यहाँ राखेको छ। यहाँ डोरी फिक्स डोरी स्ट्रिङ तानेको छ। हामीले कुनै फोर्स लगायौँ भने, यहाँ फोर्स लगायौँ भने एउटा सपोज बडी भनौँ न के बडी झुन्डाइदिउँ एउटा भनौँ हामी क्लाइम्ब गरौँ न। एउटा मान्छे चाहिँ क्लाइम्ब गरिरहेको यहाँ माथि चढिरहेको छ अरे है। अब यत्तिकै फिक्स राख्दाखेरि त समस्या भएन। एउटा फिक्स राख्दा हामी न्युमेरिकलहरू गरेका छौँ। एउटा चाहिँ यहाँ रिएक्सन लाग्छ, यहाँ एउटै तार भयो भने एउटै के भन्छ एउटा टेन्सन लाग्छ है। नर्मल रिएक्सन चाहिँ सर्फेसमा लाग्छ, जुन कन्ट्याक्टमा। डोरीमा के लाग्छ, टेन्सन लाग्छ भने यो टेन्सन हुन्छ। तर यो मान्छे चाहिँ के त, यो मान्छे माथि मुभ भइरहेछ। मुभ हुँदा कुनै स्पिडमा मुभ भयो। जस्तो मान्छे त मुभ हुन सक्छ, बाँदरको कुरा हो, माथि जान्छ। माथि जाँदाखेरि के हुन्छ, आफूले यसरी फोर्स तलतिर जान्छ, आफ्नो बडी चाहिँ माथितिर जान्छ।
फोर्स कता लागिरहेछ डोरीमा लागिरहेछ र उताको रिएक्सनको रूपमा माथि आफ्नो बडी डोरीलाई फोर्स एक्सन लागिरहेछ अनि आफ्नो बडीलाई कता के लागिरहेछ त रिएक्सन लागिरहेछ यसमा एउटा न्युमेरिकलबाट प्रष्ट हुनु माने एउटा डोरी छ ओके त्यसको मानौ एउटा बाँदर छ ओके मंकी एउटा मंकी छ यसलाई मास राख्दिनु 30 केजी ओके यो चाहिँ एकदम बाँदर फटाफट माथि चलिरहेछ मानौ यसको एक्सिलरेसन चाहिँ मानौ 1 मिटर पर सेकेन्ड स्क्वायरले गइरहेछ जबकि हामी तलतिर जुन जी छ जो चाहिँ जहिले पनि 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है अब हामी के गरौँ भन्दाखेरि अब के गरौँ त भन्दाखेरि नि एउटा नेट फोर्स कति हुन्छ भन्दाखेरि चाहिँ हामी जुन अब स्ट्रिङमा लाग्ने टेन्सन पनि निकालौँ त्यसपछि के निकाल्नु भने नि यसको मैले चाहिँ थर्ड ल अफ मोसन चाहिँ मैले फिल गराउन खोजेको खास चाहिँ मानौ स्ट्रिङ ल ठिक छ यो यताबाट आइरहेछ अब हामी के जाउँ भन्दाखेरि तल यसको मास mg आइरहेछ ओके माथि यतातिर माथि टेन्सन लागिरहेछ ओके यतातिर माथि के खोइ कता गयो लेख्दै नि त यार टेन्सन ओके पानी चाहियो जस्तो छ माथि स्ट्रिङमा टेन्सन लागिरहेछ यहाँ पनि टेन्सन लागिरहेछ भने एक्सेलरेसन माथि गइरहेछ अब्जेक्ट माथि गइरहेछ भने जतातिर गइरहेछ त्यसलाई पोजिटिभ लिनुपर्छ भनेपछि टी लाई पोजिटिभ लिनु पर्यो हैन टी लाई पोजिटिभ लिनु परेन त्यसो भए हामीले के गर्ने गरेका छौं खास अघिल्लो केसमा एफ नेट इज इक्वल टु के हुने त एफ नेट इज इक्वल टु एमए गर्ने गरेका थियो है एफ नेट भनेको टी अगाडितिर टी गएको हुनाले टी माइनस एमजी हुने भयो टी माइनस एमजी इज इक्वल टु एमए हुने भयो है यसमा टी माइनस एमजी इज इक्वल टु किनभने एक्सेलरेसन माथि बाँदर गइरहेछ टी माइनस एमजी इज इक्वल टु भनेपछि टी इज इक्वल टु कति हो त एमजी प्लस एमए हो अब यहाँ टेन्सन कति लागिरहेछ स्ट्रिङमा है अनि त्यसपछि हामी कुरा गरौँ यसले एक्सन दिइरहेछ यसपछि रिएक्सन गइरहेछ मतलब यो टेन्सनको त डिरेक्सन अपोजिट हुन्छ तर यसले फोर्स तल लागिरहेछ जुन एमजी लागिरहेछ अब जाउँ यहाँनिर एम भनेको 30 × 10 मास भनेको फेरि 30 × एक्सेलरेसन 1 को दर कति टेन्सन लागिरहेछ सपोज 300 प्लस एक्सेलरेसन भनेको 1 होला क्या हैन 1 भनेको 30 भनेको 330 न्यूटन टेन्सन लाग्यो ओके 330 न्यूटन टेन्सन लाग्यो ओके मानौ यो डोरी चाहिँ यसलाई टी म्याक्स भनौँ टी म्याक्स मानौ यो एक्सेलरेसन अहिले यो त अब एक्सेलरेसन हामीले हिसाब गर्यौं यति लाग्दो रहेछ मानौ टी म्याक्स भनौँ न म्याक्सिमम टेन्सन चाहिँ यसलाई 360 न्यूटन भन्दा बढी थाम्दा यहाँ 360 भन्दा बढी नथाम्दै भएपछि के हुन्छ त भन्दाखेरि त्यो भन्दा अलिकति बढी भने चुडिन्छ डोरी भनेपछि कति फास्ट एक्सेलरेसन गर्न सकिन्छ मतलब क्वेशन के सोध्दैछ यहाँ एक्सेलरेसन मानौ फेरि यहाँ क्वेशन अर्कै क्वेशन हो यो सेम क्वेशन यो ए क्वेशन सपोज यो बी नम्बर क्वेशन यसैको इफ टी म्याक्स यति छ भने म्याक्सिमम एक्सेलरेसन कति हुन्छ त maximum acceleration is equal to what so that डोरी चाहिँ के गर्नु पर्यो अब मिलाएर ल्याङ्ग्वेज लेख्नु होला डोरी चाहिँ नचुडिने गरी चाहिँ के हुन्छ त माथि जानु पर्यो ठीक छ त्यसको लागि के गर्नु पर्यो त्यसो यहाँ फेरि मैले लिने भए फर्मुला त त्यही नै लाग्ने भयो यहाँ मानव एक्सेलरेसन ए म्याक्स ए छ भने यसलाई मैले मेटे अनि ओके जी त त्यही छ जी त्यही हो 10 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि के हो त भन्दा फेरि टी एक्सेलरेसन यतै जानु पर्यो कति फास्ट 1 मिटर पर सेकेन्डमा जाँदाखेरि टेन्सन 330 आयो जम्मा 360 सम्म थाम्न सक्छ यो भन्दा बढी थाम्न सक्दैन भने टी म्याक्स लगाऊ टी म्याक्स लगाउनु पर्यो अघि जस्तै टी म्याक्स निकाल्नु टी म्याक्स छँदैछ अनि टी म्याक्सको फर्मुला अब के लगाउनु पर्यो भन्दाखेरि यसो गरौँ सेम हो अब यहाँ माथितिर गइरहेछ टी तलतिर गइरहेको फोर्स एमजी रिजल्टेन्ट फोर्स एमए जुन म्याक्स हो म्याक्सिमम एक्सेलरेसन हो टी भने कति हो
60 इज इक्वल टु यता mg प्लस ma max हैन। अब यहाँ m कमन थियो g प्लस a max म्याक्सिमम त्योभन्दा बढी भयो भने डोरी चुडिन्छ भने 360 भनेपछि 360 यो m मा हामी कति राख्दियो m मा हाम्रो कति केजी छ 30 केजी 30 केजी राख्दा 360 बाइ 30 इज इक्वल टु g प्लस g को ठाउँमा हामी 10 राख्दियो g को ठाउँमा हाम्रो आज 10 रहन्छ प्लस a max है। त्यसो भए यो गर्दाखेरि 0 0 यसलाई 1 2 12 माइनस 10 इज इक्वल टु a max हुने रहेछ। a max कति हुने रहेछ 2 मिटर पर सेकेन्ड स्क्वायर सम्म माथि गयो भनेसम्म ठीक छ र बाँदर जान्ने भएर 2 भन्दा बढी एक्सिलरेसनमा माथि एक्सिलरेट हुन खोज्यो भने डोरी चुनिने रहेछ किनभने टेन्सन बढी हुने रहेछ। यसले टेन्सन थाम्ने भनेको कति थाम्ने रहेछ यो हाम्रो चाहिँ थर्ड ल अफ मोसनसँग चाहिँ रिलेटेड केही कुराहरू छ। ओके ठीक छ। अब हामी जाउँ थोरै कन्जर्भेसन अफ मोमेन्टमको कुरा जोडेर म स्प्रिङतिर गइहाल्छु। कन्जर्भेसन अफ मोमेन्टमको कुरा गरिहाल्छु म। मानौँ एउटा सिस्टम आइसोलेटेड छ अरे कन्जर्भेसन अफ लिनियर मोमेन्टम एङ्गुलर होइन लिनियर मोमेन्टम conservation of linear momentum MB linear momentum यो कुरा गरिरहेको छु। मानौ इफ द सिस्टम इज सिस्टम भनेको सबै कुरा त्यहाँ भएका मासहरू सबै सिस्टम इज आइसोलेटेड ओके इज आइसोलेटेड आइसोलेटेड हामीले हिट एन्ड थर्मोडाइनामिक्समा के पढाएका थियौँ अथवा पढ्नु भएको छैन भने आइसोलेटेड भनेको हिट चाहिँ नपस्ने ओके हिट चाहिँ बाहिरबाट इन्ट्री नहुने। तर यो सिस्टममा चाहिँ हामी म मेकानिक्समा छौँ न्युटन्स लमा छौँ भनेपछि यहाँ बाहिरबाट फोर्स नलाउने भनेको यो त सिस्टम इज आइसोलेटेड मिन्स देयर इज नो एक्सटर्नल फोर्स ओके एक्सटर्नल फोर्समा एक्सटर्नल फोर्स चाहिँ जुन एक्सटर्नल बाहिरबाट एक्सटर्नल फोर्स चाहिँ 0 हुन्छ। अब हामीले न्युटन सेकेन्ड ल अफ मोसन अनुसार हामीले के पढाएको थियौँ भन्दा रेट अफ चेन्ज अफ म्याग्नेटिक हैन के भनेको थियो अरे न्युटन्स सेकेन्ड लले के भन्छ हामीलाई जुन एफ छ एफ भनेको एफ फोर्स एप्लाइड भनेको चाहिँ के त भन्दा डेल पी बाई डेल टी मिन्स पी भनेको के हो त मोमेन्टम। यसलाई जानकारीको रूपमा मात्रै लिउँ अहिले यसबारेमा हामी अरू क्लासमा गरौँला मोमेन्टम लिनियर मोमेन्टमको कुरा गरेर। अब के भन्दै थिएँ भने जुन नेट फोर्स हुन्छ एउटा सिस्टममा चाहिँ इफ न एक्सटर्नल फोर्स भनेको मतलब यहाँ सपोज इफ यसलाई नेट भनौँ न नेट फोर्स अब सिस्टममा इफ नेट फोर्स चाहिँ हाम्रो 0 भयो भने डेल पी त 0 हुने भयो किनभने यो 0 हो भने यो 0 जान्छ डेल पी इजिकल 0 मतलब पी भनेको कन्स्टेन्ट हुने भयो द्याट मिन्स पी इज कन्स्टेन्ट। यो कुराहरू थोरै जानकारी गराएँ। पी कन्स्टेन्ट हुनु मतलब देयर इज नो चेन्ज अफ लिनियर देयर इज नो कतिखेर फोर्स एक्सटर्नल भयो भने देयर इज नो चेन्ज इन लिनियर मोमेन्टम चाहिँ कुनै किसिमको केही हुनेवाला छैन। यो जुन हामी सेकेन्ड ललाई हामीले कुरा गऱ्यौँ ओके यसमा खास कुराहरू केही भनिन बाहिरबाट यदि सिस्टममा कुनै एक्सटर्नल फोर्स आएको छैन भने हामीले सेकेन्ड ल अनुसार यो भेटेका छौँ। एक्सटर्नल फोर्स आएन भने नेट फोर्स यदि भित्र 0 भयो भने कसरी हुन्छ भन्ने कुरा गरौँला। इन्टर्नल फोर्सले खास केही हुँदैन यो एक्सटर्नल फोर्सले डिस्टर्ब गर्ने हो। नेट फोर्स चाहिँ यदि 0 भयो भने के हुन्छ त पी चाहिँ कन्स्टेन्ट हुन्छ देयर इज नो चेन्ज इन लिनियर मोमेन्टम भन्ने कुराहरू छ। थोरै कुराहरू मैले यसमा गरेँ। अब एउटा हुक्स ल लगाउँ अलिकति स्प्रिङ कन्स्टेन्ट तर इलास्टिसिटीमा यसमा बढी गरौँला। अहिले हामी एउटा हुक्स लबाट एउटा स्प्रिङको कुरा गर्दैछौँ स्प्रिङ फोर्सको कुरा गर्दैछौँ र यस सम्बन्धी न्युमेरिकलहरू गर्दैछौँ ओके।
स्प्रिङ फोर्स स्प्रिङ फोर्ससँगै स्प्रिङ कन्स्टेन्टको कुरा पनि गरौँला। स्प्रिङ फोर्स मान एउटा स्प्रिङ छ हामीसँग, ओके, स्प्रिङ फोर्स मान स्प्रिङ छ अनि यसमा चाहिँ सपोज स्प्रिङ कन्स्टेन्ट छ के, ठिक छ। अब यहाँनिर के हुन्छ त स्प्रिङ फोर्सको कुरा गर्ने हो भने हुक्स लले के भन्छ भने मानव त्यसलाई तन्काइयो अरे, मानव, ओके, मानव यसलाई यो चाहिँ मासलेस भन्नुपर्छ, अहिले मासलेस स्प्रिङ मान्नुपर्छ। मास छ भने यसमा फेरि गडबड हुन्छ। मानव फोर्स यहाँनिर कति लाग्छ भने नि हुक्स लले भन्छ यो कुरो चाहिँ एकर्डिङ टु, यसमा केही गरेको छैन, खालि स्प्रिङको बारेमा भने हुक्स लको कुरा गरेको छैन। हुक्स एकर्डिङ टु इलास्टिसिटीमा पढ्ने हो है। हुक्स लले के भन्छ भने नि जुन फोर्स लाग्ने स्प्रिङले जुन फोर्स हुन्छ, मानव यो चाहिँ डिएक्स तन्क्यो अरे, मानव यति तन्क्यो अरे हैन, हामीले फोर्स लगायौँ भने यसको एगेन्स्टमा एक किसिमको फोर्स क्रिएट गर्छ यसले। हामीले यता तन्कायौँ उसले उता तन्काइन्छ। यस्तो खासले फोर्सलाई हामी माइनस के डेल एक्स गर्छौँ, ओके। के भनेको स्प्रिङ कन्स्टेन्ट अनि डेल एक्स भनेको के हुन्छ त भन्दा जति तन्केको त्यसलाई हामी के भन्छौँ त, ओके। अब यहाँनिर बुझ्नुपर्ने भनेको चाहिँ अरू कुराहरू केही छैन, यो चाहिँ हाम्रो के हो त, यो के मैले अघि पनि भने स्प्रिङ कन्स्टेन्ट हो, कुनै स्प्रिङको लागि कन्स्टेन्ट छ, यसको बारेमा पनि अहिले कुरा गरौँला। स्प्रिङ कन्स्टेन्ट हैन, यो भनेको के हो त, यो चेन्ज इन नेट, तन्किन पनि सक्छ खुम्चिन पनि सक्छ, र जुन नेगेटिभ साइन भन्छ यो चाहिँ भनेको यसको एगेन्स्टमा हुन्छ। सपोज तन्क्यो भने यता तन्क्यो, सपोज यता तन्क्यो भने यसको एगेन्स्टमा, खुम्च्यो भने यसको एगेन्स्टमा। यो चाहिँ भनेको इलाङ्गेसन हो, इलाङ्गेसन और compression और change in length of spring, change in length of spring, यो स्प्रिङ को चेन्ज इन लेन्थ हो। इलाङ्गेसन पनि हुन सक्छ, कम्प्रेसन पनि हुन सक्छ, चेन्ज इन लेन्थ, त्यही चेन्ज इन लेन्थ। यो भनेको फेरि यहाँ यो जुन फोर्स हुन्छ यो चाहिँ यति नै हो भन्ने हुन्छ, जति तन्कायो त्यति नै फोर्स हुन्छ, धेरै तन्कायो भने धेरै फोर्सले तान्छ। सो यो भेरिएबल फोर्स हो यो, ओके, यो भेरिएबल फोर्स, ठिक छ। अरू कुराहरू मैले केही छोडेँ, ओके। माइनसले के गर्छ, माइनस गिभ्स द डिरेक्सन, माइनस गिभ्स जस्ट यसले डिरेक्सन दिन्छ, गिभ्स द डिरेक्सन अपोजिट टु के त डेल एक्स। डेल एक्स जुन सपोज यता डेल एक्स आइरहेछ, मानौ यो डेल एक्स हो, यता आइरहेछ भने यतातिर जान्छ, यति कुरा हो। म्याग्निट्युडमा केही फरक पर्दैन माइनसले, माइनस हामी हटाउन पनि सक्छौँ म्याग्निट्युडको लागि चाहिँ, ओके, ठिक छ। अब अस्ति हामी अघिल्लो क्लासमा दोस्रो तेस्रो क्लासमा हामीले पहिलो दोस्रो क्लासमा हामीले एउटा स्ट्रिङ लिएका थियौँ। मानौ यो स्ट्रिङ हो, मानौ यतातिर अथवा यस्तैतिर स्ट्रिङ अघि पनि गरेका थियौँ हैन। स्ट्रिङको टी टेन्सन सेम हुन्छ, यो हुक फोर्स पनि टेन्सन हो, युनिट यसको पनि युनिट, यसको न्युटन हो, यसको पनि न्युटन हो। त्यसले गर्दा एउटा सिंगल जता पनि घुमोस् मासलेस स्ट्रिङको लागि एभ्री पोइन्टमा टेन्सन सेम हुन्छ। जबसम्म स्ट्रिङ चेन्ज हुँदैन तबसम्म टेन्सन सेम हुन्छ। त्यसरी नै स्ट्रिङमा पनि फोर्स जुन हुन्छ त्यो चाहिँ जहाँ पनि एउटै हुन्छ। जस्तो यहाँ लेखौँ फर यो स्ट्रिङको कुरा जोडेर अनि लेखौँ फर अ सिंगल स्ट्रिङ, सिंगल मासलेस, यसलाई मासलेस कन्सिडर गर्नुपर्छ है, मासलेस स्ट्रिङ, किनभने मास यसकै गऱ्यो भने हिसाब क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। मासलेस स्ट्रिङ टेन्सन T is same for every point of the string, every point of that string, okay। तो likewise यहाँ पनि मानौ यहाँ पनि म्याग्नेटिक फोर्स यहाँ सपोज F
स्प्रिङ छ भने यहाँ पनि त्यही नै हुन्छ। यसलाई यति कन्सिडर किन हुन्छ भन्ने कुरा अहिलेमा हामी यसमा फिल गराउँछौँ। एसपी यहाँ जहाँ पनि इच एन्ड एभ्री ठाउँमा जस्तो एउटा तार एउटा स्ट्रिङमा ठ्याक्कै स्प्रिङ सम्झिने, स्ट्रिङमा टेन्सन सम्झिने, यसमा चाहिँ स्प्रिङ फोर्स सम्झिने। ओके, स्प्रिङ फोर्स पनि एभ्री टाइममा सेम हुन्छ। एउटा उदाहरणको लागि हेरौँला, त्यसरी लेखौँ त। त्यसपछि के त भन्दा फर अ मासलेस भनौँ ल, यसलाई पनि मासलेस स्ट्रिङ, मासलेस यहाँ स्ट्रिङ भन्यो भने स्प्रिङ लिउँ, मासलेस स्प्रिङ, स्प्रिङ फोर्स इज सेम फर एभ्रिवेयर। ओके, स्प्रिङ फोर्स इज सेम फर एभ्रिवेयर, जहाँ पनि एभ्रिवेयर दो लाइनभरि त्यो मासलेस स्प्रिङ ए फर अस स्प्रिङ फोर्स इज सेम फर एभ्रिवेयर। ओके, एउटाको लागि ठिक छ। यो कुरा मैले गरेँ। उदाहरणको लागि एउटा यसो भनौँ न, मानौँ यहाँ एउटा स्प्रिङ छ, मानौँ यो स्प्रिङ ए भन्ने पोइन्ट बी भन्ने पोइन्ट यता तन्काइयो, मानौँ एक्स तन्काइयो x1, सपोज यता चाहिँ x1 ल, x1 यता तन्काइयो यतातिर, यता पनि x2 तन्काइयो भने यहाँनिर के हुन्छ त, फोर्स कता के लाग्छ त? फोर्स त मैले भनिहालेँ F = kx। मानौँ स्प्रिङको कन्स्टेन्ट के छ भने यतातिर फोर्स कति हुन्छ त, के यतातिर फोर्स ओके, यतातिर फोर्स kx1, यतातिर फोर्स kx2 हुन्छ। सपोज एफएसपी स्प्रिङ यस्तो हुन्छ ल, यहाँ फोर्स अर्कै, यहाँ फोर्स अर्कै, हुँदैन यस्तो। कस्तो हुन्छ यो? हुँदैन यस्तो सम्झिनु हुँदैन। यहाँ टोटल नेट चेन्ज कति आयो त जता तन्काए पनि? डेल एक्स कति हो? डेल एक्स त्यही x1 प्लस x2 हो। सो नेट फोर्स एफ स्प्रिङ चाहिँ कति हुन्छ? माइनस के डेल एक्स, जो भनेको माइनस के x1 प्लस x2। मानौँ यो माइनस चाहिँ छैन, यसको डिरेक्सनको कुरा अहिले हटाइदिउँ भने यो जुन फोर्स यहाँ पनि त्यही फोर्स लाग्छ र यहाँ पनि त्यही फोर्स लाग्छ भन्ने सम्झौँ है। मानौँ यहाँ पनि फोर्स कति लाग्छ? के x1 प्लस x2 लाग्छ, यहाँ पनि के x1 प्लस x2 नै लाग्छ। यो कुरा चाहिँ हामी सम्झौँ है, जम्मैतिर सेम हुन्छ। ठिक छ। अब स्प्रिङ कन्स्टेन्ट के रहेछ भन्ने एकचोटि जो यो बुझ्नु हो, यसलाई कपी गर्नु होला। के गरेर कपी गर्नुहुन्छ, बुझेको कुरालाई कसरी कपी गर्नुहुन्छ। अब स्प्रिङ कन्स्टेन्टतिर जाउँ। के रहेछ स्प्रिङ कन्स्टेन्ट, केसँग सम्बन्ध राख्दो रहेछ, कसरी यसको डेरिभेसनहरू हुँदो रहेछ, अनि त्यसपछि न्युमेरिकलतिर जाउँ। अब जाउँ स्प्रिङ कन्स्टेन्टतिर। केतिर? स्प्रिङ कन्स्टेन्ट, यसलाई हामी केले जनाउने गरिरहेको छौँ। के रहेछ स्प्रिङ कन्स्टेन्ट? स्प्रिङ कन्स्टेन्ट भने के हो मलाई पनि थाहा छैन, तर स्प्रिङ कन्स्टेन्ट कोसँग कसरी डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ थोरै कुरा गरौँ है। यसले चाहिँ लेन्थसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल लाग्छ। ओके, मानौँ एउटा स्प्रिङ छ, लेन्थसँग इन्भर्सली, लेन्थ बढी भयो, मानौँ लेन्थ यस्तो छ, यसको स्प्रिङ कन्स्टेन्ट के छ भने जुन के छ नि, जुन चाहिँ लेन्थसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। यति कुरा बुझौँ, मानौँ यति कुरा बुझौँ। अनि भनेपछि यसलाई यसो गरौँ न, के = कन्स्टेन्ट त राख्नु पऱ्यो नि त होइन, कन्स्टेन्टका इन्टु 1/L भयो। अब एल उता लगाएपछि केएल = कन्स्टेन्ट हुन्छ। कुनै यसको लागि यो केएल कन्स्टेन्ट सधैँको लागि भनेपछि मानौँ यो स्ट्रिङलाई तन्काएर हामीले दुई टुक्रा बनायो, तीन टुक्रा बनायो ल, एउटा टुक्रा दुई टुक्रा बनाऊ अहिले इक्वल टुक्रा। यसको लेन्थ अब L बाट L2 भयो। अब L2 घट्ने बित्तिकै यसको चाहिँ कतिले घट्छ? हाफले घटेपछि यसको डबल हुन्छ, किनभने यो मेन्टेन गर्नु पर्यो। L/2 राख्नेपछि यता 2 यहाँ जस्तो यहाँ L/2 राख्ने बित्तिकै यो सेम स्प्रिङ हो नि त यार, यहाँ 2K राख्नु पर्यो परेन? KL = कन्स्टेन्ट हुने हो नि त। सो यसको 2K हुन्छ, यसको कति हो पनि 2K हुन्छ।
मानौ यो स्प्रिङ चाहिँ मानौ यो स्प्रिङलाई तन्काएर 3 टुक्रा बनाए 1 2 सपोज 3 टुक्रा एउटै हो यसको L/3 यसको L/3 L/3 भने त्यही नै हुन्छ यो कति हुन्छ त L/3 हाल्नुपछि यहाँ 3 हाल्नुपर्छ 3 के हुन्छ यसरी ठीक छ बुझ्नु हुँदैछ मानौ यसको स्प्रिङलाई चाहिँ 1:2 मा गरौँ 1:2 मा अरे भनेपछि एउटा सानो खालको 1 भयो अर्को अलिक ठुलो भयो अरे यसलाई कति हुन्छ लेन्थ यसको 1:2 मा सबभन्दा यो टुक्रा सानो L/3 * 1 L/3 * 2 हुन्छ यार किन त्यही टुक्रा एक टुक्रा त्यो टुक्रा दुईचोटि यसमा कति हुन्छ L/3 हुँदाखेरि त 3k नै भयो समस्या छैन यसमा चाहिँ कति हुन्छ जसरी भने यहाँ कति भयो त 2/3L भएपछि यता 3/2k हुनु परेन उल्टो हुन्छ यसको रिभर्समा यसको कति हो यो खास 12/3 भयो मतलब 3/2k हुन्छ ठीक छ मानौ अरु अप्सन 2:5 मा गर्दियौ अरे ल 2:5 मा गर्दा कति हुन्छ मानौ यहाँ 2:5 - 2 ल 5 2:5 भनेको कति हुन्छ 2:5 भनेपछि पहिले 7 टुक्रा पार्नु पर्यो त्यसपछि 2 टुक्रा यसलाई दिनु पर्यो हैन 7 टुक्रा पार्नलाई L लाई 7 टुक्रा पार्नु पर्यो अनि 2 टुक्रा यसलाई दिनु पर्यो L लाई 7 टुक्रा पार्नु 5 टुक्रा यसलाई दिनु पर्यो भनेपछि यो कति भयो त 2/7L भयो यो कति हो 5/7L भयो भनेपछि ठ्याक्कै अपोजिट हुन्छ जस्तो यहाँ 3 तल आयो 3 माथि गयो भने यस्तै यसको कति 7/2k हुन्छ यसमा 7/5k हुन्छ बुझ्नुभयो यस्तो खालको चाहिँ एउटा कन्सेप्ट दिन्छ यसले यसको चाहिँ मुख्य जड कुरो चाहिँ के त स्प्रिङ कन्स्टेन्ट चाहिँ जहिले पनि लेन्थसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ बाँकी कुराहरू हामी मिलाउन सक्छौँ ठीक छ ओके अब मानौ दुईटा स्प्रिङ जोडियो अरे स्प्रिङ कन्स्टेन्ट के हुन्छ त स्प्रिङ कम्बिनेसन अफ स्प्रिङ भनौँ ल मानौ स्प्रिङलाई जोड्यो है मानौ स्प्रिङलाई जोड्यो दुई तरिकाले जोड्न सकिन्छ अनि त्यसपछि मिक्स पनि गर्न सकिन्छ प्यारलल सिरिज सबै अहिले हामी कम्बिनेसन अफ के अरे कम्बिनेसन अफ स्प्रिङ कम्बिनेसन अफ स्प्रिङमा छौँ मानौ कम्बिनेसन अफ स्प्रिङ यसले ठ्याक्कै चाहिँ के त भन्दा यसले रिजल्ट कस्तो दिन्छ अपोजिट टु द कम्बिनेसन अफ अपोजिट यसले चाहिँ के त अपोजिट दिन्छ कोसँग के अपोजिट कसरी मिल्यो ओपीएसआइटी ओके अपोजिट टु द रिजल्ट अफ कम्बिनेसन अफ रेजिस्टर कम्बिनेसन अफ कसरी हुन्छ भने डेरिभेसन गरौँ रेजिस्टर्स मानौ रेजिस्टर्सहरू यसरी जोडिएको थियो कति थियो मानौ R1 R2 थियो भने यो चाहिँ R इक्विभ्यालेन्ट चाहिँ R1 प्लस R2 हुन्थ्यो सिरिजमा यसमा कति हुन्थ्यो मानौ रेजिस्टरहरू यस्तो थियो R1 R2 थियो भने 1/R इक्विभ्यालेन्ट भनेको 1/R1 प्लस 1/R2 थियो तर यसको चाहिँ अपोजिट खालको देखिन्छ मानौ एउटा ल प्यारलल के सिरिजमा जाउँ ल मानौ सिरिजमा दुईटा छ एउटा स्प्रिङ यहाँ लगाएको छ अर्को स्प्रिङ पनि यहाँ जोडिएको छ एउटा मास राखेको छ मानौ स्प्रिङ यसको चाहिँ स्प्रिङ कन्स्टेन्ट K1 छ यसको K2 छ हुनुपर्ने यस्तो तर भइदिन्छ के त 1/K = 1/K1 प्लस 1/K2 हुन्छ सिरिजमा हुँदा यस्तो हुनुपर्ने यस्तो भइदियो के गडबड छैन प्यारललमा चाहिँ के हुन्छ प्यारललमा पनि त्यस्तै हुन्छ ठ्याक्कै अपोजिट हुन्छ मानौ स्प्रिङ यो हो मानौ स्प्रिङ यो हो मानौ यहाँ मास राखेको छ M टाँसेको छ मानौ स्प्रिङ कन्स्टेन्ट K1 K2 मानौ यसमा चाहिँ फोर्स लगाएको छ अरे ल फोर्स लगाएको छ F यसलाई पनि फोर्स लगाएको छ F यसमा चाहिँ के रिजल्ट आउँछ यसमा चाहिँ आउँछ K = K1 प्लस K2 रिजल्ट आउँछ
ठिक छ किन आउँछ कसरी आउँछ ठिक छ अब मैले अघि पनि भनेको थिएँ स्प्रिङ एउटा यो एउटै स्प्रिङको जोडिया छ यसमा चाहिँ जहाँ पनि फोर्स एउटै लाग्छ भन्ने बुझौँ ओके यहाँ पनि फोर्स एउटै लाग्छ एउटै लाग्छ यसलाई म मेटौँ यसमा डेरिभेसन थोरै छौँ मानौ यो तन्क्यो x1 तन्क्यो x2 तन्क्यो ओके माने x1 x2 तन्क्यो यहाँ तन्क्यो x ठिक छ भने यहाँ त सिरिजमा जाउँ पहिले सिरिजमा त्यही x जुन तन्केको त्यो x1 प्लस x2 नै हुन्छ समस्या छैन तर फोर्स स्प्रिङको फोर्स त कन्स्टेन्ट हुन्छ जहाँ पनि यहाँ सेम लाइनमा यो सिरिजमा जोडिन्छ सबै त्यो फोर्स सेम हुन्छ सेम भए चाहिँ के हुन्छ त फेरि फोर्स त हामीले जानेछौँ फोर्स इजिकल टु के हुन्छ फोर्स इजिकल टु यहाँको फोर्स मानौँ F1 F2 सबै सेम हुन्छ F1 मानौँ F2 सेम हुन्छ F1 F2 भनेको यो कति हुन्छ यहाँको लागि F1 K1 X1 हुन्छ K1 X1 हुन्छ भनेको मतलब K2 X2 पनि हुन्छ मतलब त्यही F भनेको यहाँ पनि K1 X1 र K2 X2 बराबर हुन्छ भनेपछि X1 चाहिँ कति हुन्छ त F by K1 हुन्छ त्यस्तै X2 चाहिँ कति हुन्छ त F by K2 हुन्छ X2 चाहिँ कति हुन्छ F यो F उता गए चाहिँ K2 हुन्छ अनि F चाहिँ कति हुन्छ त F पनि त त्यही हुन्छ त F चाहिँ मानौ इक्विभ्यालेन्ट यसको इक्विभ्यालेन्ट बनायो मानौ एउटै खालको इक्विभ्यालेन्ट हो हैन यहाँनेर मानौ KE हो यहाँ F लागेको छ यहाँ X दुईटैको X1 X2 दुईटै गरेर X भएको छ भनेपछि F कति हुन्छ यहाँ पनि F X KE हुन्छ भनेपछि X इक्वल टु कति हुन्छ F by KE भनेपछि यो सबै टर्महरूलाई यहाँ राख्ने हो भने X भनेको F by KE इज इक्वल टु X1 भनेको F by देखिया छ F by K1 प्लस F by K2 यहाँ F by K2 यसको मेन थिम सबै पोइन्टमा म्याग्नेटिक स्प्रिङ फोर्स चाहिँ कन्स्टेन्ट हुन्छ सेम हुन्छ के भयो त यो काट्यो 1 KE जुन अपोजिट भयो K1 प्लस 1 K2 हुन्छ यो किसिमको रिलेसन आउँछ केमा सिरिजमा आउँछ यो अहिले हामी सिरिजको कुरा गरिरहेका छौँ x1 x2 कपी गर्नुस् त्यसलाई पज गरेर म प्याराललतिर जाँदैछु मान प्याराललमा चाहिँ के हुन्छ त मानौ यो प्यारालल हैन मानौ यो पनि मेटौँ यो पनि मानौ मेटौँ यो पनि मेटौँ ओके यो पनि मेटौँ प्यारालल हुन्छ माने यो फोर्सले तान्यो यहाँ x आयो यहाँ पनि x आउँछ यहाँ x1 आउँछ यहाँ पनि x आउँछ जति आउँछ त्यति नै हुन्छ हो किनभने यो तन्काएपछि त यो तन्केपछि x तन्केपछि यो पनि तन्किनु पर्यो नि त x दुईटैको तन्किने एउटै माने यो जुन फोर्स छ त्यो फोर्स चाहिँ बाँडिन्छ माने F1 जान्छ यो फोर्स जुन तान्ने फोर्स हुन्छ त्यो यहाँ फोर्स F1 काट्छ यहाँ पनि F2 अघि चाहिँ एउटै फोर्स लाग्थ्यो यहाँ सेम फोर्स लाग्थ्यो यो तन्काएको थियो यहाँ पनि थियो यहाँ तन्काइएको थियो यहाँ सबै ठाउँमा फोर्स सेम थियो तर अब के हुन्छ फोर्स यहाँ F1 लाग्छ यहाँ F2 कडा खालको स्प्रिङ छ भने बढी फोर्स लाग्दो होला लुज खालको स्प्रिङ छ भने कम फोर्स लाग्दो स्वाट्टै आइहाल्दो हो र ठ्याक्कै मेन्टेन गर्नलाई मान्छे यहाँ के त हामी लेख्न सक्छौँ F इज इक्वल टु F1 प्लस F2 लेख्न सक्छौँ F जुन फोर्स छ F1 र F2 मा बाँडिन्छ F भयो KEX जुन हाम्रो इक्विभ्यालेन्ट मानौ इक्विभ्यालेन्ट हो यो यसको KE छ यो X नै भयो यो KEX जुन फोर्स लगाएको छ यो चाहिँ इन्डिभिजुअल हो F1 K1X यहाँ पनि X हो यहाँ पनि X हो X डिस्टेन्स आउने हो नि त हैन K2X X कमन ताल्ने हो भने KE इज इक्वल टु K1 प्लस K2 हुन्छ जुन चाहिँ कम्बिनेसन अफ रेजिस्टरको ठ्याक्कै अपोजिट हुन्छ यति सम्झिँदा हुन्छ अब न्युमेरिकलतिर फटाफट
जाउँ। स्प्रिङका लगभग मैले कुराहरू गरेँ। अब न्युमेरिकलतिर जाउँ। ठिक छ? ओके, अब स्प्रिङ फोर्समै जाउँ न्युमेरिकलतिर। मानौँ इक्जाम्पल नम्बर 1 लिउँ। मानौँ इक्जाम्पल नम्बर 1, मानौँ एउटा फोर्स राखेको छ, तान्ने घचेट्ने दुइटै काम गरौँला। मानौँ यहाँ यसको यहाँ एउटा स्प्रिङ जोडिएको छ अरे। मानौँ यसको स्प्रिङ कन्स्टेन्ट चाहिँ मानौँ के इजिकल टु कति राख्दिउँ? मानौँ स्प्रिङ कन्स्टेन्टलाई 50 न्युटन पर मिटर राख्दिउँ। अब हामीले निकाल्नु पर्ने दुईटैमा फोर्स कति लाग्छ भन्ने निकाल्दैछु। कति कुन कन्डिसनमा भन्दाखेरि दुईटै चाहिँ 1 मिटरले डिस्प्लेस भयो अरे। ओके, ल के निकाल्नु अरे? फाइन्ड एफ स्प्रिङ फोर्स स्प्रिङ इफ both blocks are displaced by 1 meter each। अब यहाँ चाहिँ दुईटा केस हुन्छ। यता 1 मिटर यता यता जान सक्छ, 1 मिटर सेम डिरेक्सन जान सक्छ, यता यता पनि जान सक्छ, अथवा यता यता जाँदा पनि एउटै कुरा हो यो र यो, अथवा यतै यतै आयो भने त अर्कै फोर्स लाग्छ। अहिले यति गरौँ, if in same direction in same direction ल same direction del x कति हुन्छ त? -1 एउटा हुन्छ, एउटा +1 हुन्छ। इच 1 मिटर यता 1 मिटर अनि यो 0 भयो, मतलब 4 del f स्प्रिङको के हुन्छ त? के del x माइनसले केही फरक पर्दैन अहिले म्याग्निट्युडको लागि। भनेपछि के कति छ? जति भए पनि के इन्टु 0 0 भयो। सेम डिरेक्सनमा पनि 0 भयो। यो यता आयो, यो पनि यता गयो, केही समस्या भएन। इफ डिस्प्लेस्ड इन अपोजिट डिरेक्सन, सपोज अपोजिट डिरेक्सनमा भयो भने के हुन्छ भन्दा डेल एक्स कति हुन्छ? 1, यतातिर 1 गयो, उता पनि 1 गयो, 2 मिटर गयो। त्यसले गर्दा फोर्स कति भयो त? फोर्स भनेको त के डेल एक्स के भने कति हो? 50 × 2 100 न्युटन भयो। ओके, 100 न्युटन कहाँ भयो? यहाँ पनि 100 न्युटन भयो, यतातिर यहाँ पनि 100 न्युटन भयो, यतातिर दुवैतिरको 100 न्युटन भयो। ठिक छ? ठिक छ? ओके, अब हामी के गरौँ भन्दा हामीले अब न्युमेरिकल गर्दाखेरि के सम्झ्यौँ भने एउटा स्प्रिङ चाहिँ एउटा स्ट्रिङ जस्तै हो। एउटा स्प्रिङ चाहिँ एउटा स्ट्रिङ जस्तै हो। स्ट्रिङमा टेन्सन कन्स्टेन्ट हुन्छ, स्प्रिङमा फोर्स कन्स्टेन्ट हुन्छ। यति सम्झ्यौँ, बाँकी हिसाबहरू न्युमेरिकल गरौँ। न्युमेरिकल नम्बर 2 मा छु म। मानौ न्युमेरिकल नम्बर 2, मानौ एउटा सपोर्टमा एउटा स्प्रिङमा झुन्डाउँ ल, स्प्रिङमा। ओके, यस्तो लोड झुन्डाइयो। झुन्डाउने बित्तिकै यस्तो हुँदैन। अब झुन्डाएपछि के हुन्छ? एकछिन तन्केर तल जान्छ। ठिक छ? अब हामीले के गर्नुपर्ने भन्दाखेरि स्प्रिङमा कति फोर्स लाग्छ भन्ने निकाल्दैछु, अथवा डिस्प्लेसमेन्ट कति हुन्छ भन्ने निकालौँ। मानौँ यो मास m छ। अब यति हुने बित्तिकै यतिकै राख्ने भने एकछिनमा के हुन्छ? इक्विलिब्रियम कन्डिसनमा हेप तरिका के भयो? स्प्रिङै बनाउन आउँदो रहेछ अहिले मलाई। मानौँ यहाँ आयो, यो तन्केर अहिले यहाँ पुग्यो अरे भने यो जुन चेन्ज इन डेल एक्स कति हुन्छ भनेर सोध्दैछ हामीलाई, अनि त्यही मास हो।
अघि यो नर्मल अवस्था, यो इक्विलिब्रियम अवस्था, यहाँदेखि अब तल झर्दैन। मतलब यहाँ हामीले ओसिलेसनको कुरा गर्नु हुँदैन। देयर इज ओसिलेसन यस्तो तन्किने यस्तो यस्तो भयो भने फेरि कुरा गडबड हुनसक्छ। मानौँ लेट देयर इज नो ओसिलेसन, ओके, ओसिलेसन छैन भने यहाँनिरको लागि अब यो चाहिँ इक्विलिब्रियम कन्डिसन हो। यो इक्विलिब्रियम, यो चाहिँ अवस्था चाहिँ इक्विलिब्रियमको अवस्था हो, किनभने मुभमेन्ट हुनेवाला छैन, तन्केर बसेको छ। यदि चुड्यो भने मात्रै स्प्रिङ तन्केर यता आउँछ, चुडिएन भने चुडिने हिसाबहरू पनि गरौँला। ओके, अब हामीले के त गर्न निकाल्नुपर्ने छ यस्तो। अब स्प्रिङ कन्स्टेन्ट हामी निकाल्न सक्छौँ हैन। अब हामी मजाले निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ भन्दा, मानौँ यतातिर फोर्स छ, यता एमजी लागेको छ, यतातिर के लागेको छ, एफ स्प्रिङ कन्स्टेन्ट। सो एफ स्प्रिङ कन्स्टेन्ट, स्प्रिङ फोर्स भनेको जुन यतातिर लागेको, त्यो यतातिर त्यो जुन टेन्सन जस्तै, माथि टेन्सन जस्तै लिने, यतातिर लाग्छ यतातिर लाग्छ, यसलाई हामी के लिन्छौँ, एमजीसँग बराबर हुन्छ। स्प्रिङ कन्स्टेन्ट यस फोर्स कति हुन्छ, के माने यसको स्प्रिङ कन्स्टेन्ट के छ, के डेल एक्स एमजी, डेल एक्स भनेको कति हुन्छ त, एमजी का मुनि के हुन्छ। अब तपाईँले भेल्यु हालेर निकाल्न सक्नुहुन्छ कति कति भेल्यु हो, के डेल एक्स इज इक्वल टु एमजी का मुनि के हुने रहेछ। ठिक छ, अरू केही छ छैन। ओके, यो सेम स्ट्रिङ जस्तै हुन्छ, स्ट्रिङको जस्तै। मानौँ अर्को एउटा इक्जाम्पल लिउँ। मानौँ, ओके, मेटौँ इक्जाम्पल नम्बर 3 मा जाउँ। मानौँ एउटा पुल्ली छ अरे, एउटा पुल्ली छ, यता स्प्रिङ राखेको छ अरे। मानौँ यो एम छ, अर्को यता स्प्रिङ राखेको छ अरे। मानौँ यसको 2m छ, स्प्रिङ कन्स्टेन्ट के छ है, अरू केही दिएको छैन, यस्तो छ। अब हामी निकाल्नुपर्ने चाहिँ मानौँ अब स्प्रिङ डेफिनेटली 2m तिर जाने हो हैन। जाने हुँदाखेरि हामीले निकाल्नुपर्ने एक्सेलरेसन कति हुन्छ है, अनि कति तन्किन्छ भने निकाल्नु ल। के निकाल्नु, डेल एक्स पनि निकाल्नु अनि एक्सेलरेसन निकाल्नु। अब यसमा सेम हो। अब यस्तो भइसकेपछि यहाँनिर यहाँ डेफिनेट लाग्छ, एसपी लाग्छ माथितिर, यहाँ टेन्सन लाग्छ, यहाँ पनि टेन्सन लाग्दो हो हैन। अब यो डेफिनेटली यो भन्दा एम भन्दा 2m भारी हुन्छ, यतातिर जान्छ एक्सेलरेसन, यो यतातिर लाग्छ, यहाँ 2mg लाग्छ हैन, यतातिर लाग्ने भनेको mg मात्रै लाग्छ। अब के गर्न सकिन्छ भन्दा 2m को केस लिउँ, फ्री बडी डायग्राम नबनाउँदा पनि हुन्छ हैन। 2m को केस लिँदाखेरि कति हुन्छ त, 2m को केस लिँदाखेरि यतातिर आइरहेछ, जता आइरहेछ त्यसलाई पोजिटिभ लिने, यसलाई पोजिटिभ लिनु पर्यो। यहाँ 2mg लिउँ माइनस यसलाई अपोजिट फोर्स टेन्सन लागेछ यता एमए होइन त, त्यही हो नेट एफ नेट फोर्स इज इक्वल टु एमए। एम भने कति छ, 2m छ, 2m अनि ए छ भने चाहिँ कति हो त, यति नै हो ल, 2ma। ठिक छ, अर्कोतिर उतापट्टि जाउँ। त्यसमा चाहिँ अब यहाँनिर एफ एसपी बढी छ हैन, यसलाई पनि अब टेन्सनको रूपमा लिन पनि सकिन्छ हैन। डोरी नै हो, त्यसलाई टेन्सनको रूपमा लिनुपर्छ, मैले अघि भनेको थिएँ। अब यहाँ के हुन्छ त भन्दा यसलाई त्यही सेम हो, यो डोरी भरि एउटै फोर्स लाग्छ, एमाउन्ट त एउटै हो, मानौ टेन्सनै लिउँ, यसलाई सेम कुरा हो, टेन्सनको रूपमा यहाँ पनि टेन्सन, यो सबै स्प्रिङ भएको पनि सेम हुन्थ्यो, एफएसपी एसपी काटिन्छ अहिले। मानौ यता टेन्सन यतातिर गइरहेछ नि त, यो टी काट्नलाई मैले विचार गरेको, सेम नोटेसन दिएर माइनस एमजी। अब यतातिर जान्छ एमए। अब यहाँनिर हेर्ने हो भने यो र यो गयो, 2mgमा एउटा गयो भने एमजी रहन्छ, के हो गडबड भयो छैन। 2ma लाई ma गर्दा 3ma हुन्छ,
एमएम ग ए इजिकल टू g/3 यो ए भयो। अब डेल एक्स निकाल्न सकिन्छ, डेल एक्स निकाल्न सकिन्छ मजाले। के निकाल्छ है, त्यही अब टेन्सन निकाल्नु पहिले अनि त्यसपछि निकाल्नु। ठिक छ, टेन्सन कसरी निकाल्ने त? कुनै एउटा लिउँ, मानौँ यसैलाई लिउँ, यसैलाई लिउँ, यसैलाई कहाँ लिउँ? यहाँ लिउँ। टी इजिकल टू यता जाउँ, टी भनेकै अहिले एफएक्स हो, एफ टी भनेकै होइन र भने अहिले यो निकाल्यो पहिले एमए प्लस एमजी होइन, एम कमन लिउँ, ए भनेको कति हो अहिले भर्खर g/3 प्लस एम कमन लिन्छु, जी भनेको जी नै भयो, यता गर्दा 4g/3 यहाँ एम पनि जोडिदिउँ ल, 4gm, टी भनेको कति हो 4gm/3 आयो। ठिक छ, त्यो टी भनेकै एफ स्प्रिङको फोर्स हो, यहाँ जुन हामीले टी नोटेसन गरेको थियौँ, यहाँ यो टी भनेकै स्प्रिङ भयो। सो फोर्स स्प्रिङ इजिकल टू 4gm/3, स्प्रिङ भने के हो त? के डेल एक्स इजिकल टू 4gm/3 होइन, एम पनि आइरहेको छ यार, एम त आउने नै भयो, त्यहाँ भेल्यु राख्नुपर्छ नि त होइन, एमको भेल्यु अहिले राख्नुपर्छ। ठिक छ, त्यसो भए हाम्रो डेल एक्स कति हुने हो त? ए निस्क्यो है, हाम्रो ए निस्क्यो, डेल एक्स कति हुन्छ 4gm/3 ल, यो खेलको भेल्यु आउँछ डेल एक्स इजिकल टू 4gm/3 आयो। ठिक छ, ओके, बुझिहाल्छ, बुझिहाल्छ। अब हामी अर्को इक्जाम्पलतिर, यो कपी गर्नु होला, इक्जाम्पल नम्बर 4 तिर गइरहेछ। अब यहाँ स्प्रिङ राख्ने, यहाँ डोरी राख्ने। इक्जाम्पल नम्बर 4 गडबड भएको छैन नम्बर, ठिक छ। इक्जाम्पल नम्बर 4, इक्जाम्पल नम्बर 4 मानौँ यहाँ चाहिँ स्प्रिङ राख्दिउँ ल, मानौँ यहाँ स्प्रिङ राखौँ, यहाँ पुली राखौँ, यहाँ डोरी राखौँ, मानौँ यहाँ 1 kg को राखौँ सामान, यहाँ 2 kg राखिदिउँ, अनि मजा आउँछ। ओके, यति हो। अब यसमा चाहिँ के भन्छ, मानौँ स्प्रिङ कन्स्टेन्ट हामीलाई दिएको छ, दिइरहेको छ अरे, सपोज मानौँ के कति राख्दौँ, सिम्पल धेरै होइन, 50 न्युटन पर मिटर राखौँ है, एकछिन है। ओके, अब अरू कुराहरू के दिएको छ भन्दा केही दिएको छैन, 2 kg र 1 kg दिएको छ। अब डेफिनेटली एक्सेलरेसन कतातिर जान्छ, 2k मात्रै लेखिएको छ, 2 kg है। अब हामी जाउँ के त भन्दाखेरि निकाल्नुपर्ने एक्सेलरेसन र फोर्स पनि निकालौँ। ठिक छ, के निकालौँ, मानौँ एक्सेलरेसन इजिकल टु वाट, फोर्स स्प्रिङ फोर्स, यहाँनिर फोर्स कति लाग्छ त्यो पनि वाट, अर्को डेल एक्स पनि वाट, कति तन्किँदो रहेछ। डेफिनेटली यो यता जान्छ, किनभने यता तान्छ नि त, सुरुरु जान्छ हैन, यहाँ टेन्सन टी लाग्छ, यहाँ पनि टेन्सन टी लाग्छ, यहाँ टेन्सन टी लाग्छ, यहाँ यता पनि टेन्सन टी लाग्छ, यतापट्टि 1g लाग्छ, सरी यता 1g लाग्छ, यता 2g लाग्छ तलतिर। जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी 10 दिने गरेको छ। अब हामी निकाल्नु पर्ने, यहाँ एक्सेलरेसन माथितिर गइरहेछ, एक्सेलरेसन तलतिर गइरहेछ। मानौँ अब त्यहीबाट लिउँ एउटा, त्यही 1 kg वाला लिउँ, के हुन्छ 1 kg वालामा माथि गइरहेछ, टी माइनस तल जी इजिकल टु 1a। ठिक छ, टी माइनस जी 1a, टी माइनस जी माथि गइरहेछ, त्यसले गर्दा टी अगाडि लेख्नु 1a, एमए त्यो खास नै हो, एफ नेट एमए नै लाउने हो, एफ नेट माथितिर गइरहेछ, माथि यसले जितिरहेछ, टी माइनस जी इजिकल टु एमए भनेको 1 × a इजिकल टु a। यतातिर जाउँ अर्कोमा, 2g ले जित्ला जस्तो छ, 2g माइनस माथितिर टी इजिकल टु 2a हैन, 2g
माइनस टी इज इक्वल टू ए टू ए स्वाहा जी इज इक्वल टू 3a इज इक्वल टू जी बाई 3 आयो ल ए इज इक्वल टू जी बाई 3 आयो। अब ए आइसकेपछि कहीँ एउटा कुनैमा लाग्नु टी निकालौँ टी इज इक्वल टू कति हुन्छ त त्यसै टी इज इक्वल टू यहाँबाट टी इज इक्वल टू ए प्लस जी ए भनेको जी बाई 3 प्लस जी कति हुन्छ 4g बाई 3 ल टी 4g बाई 3 यहाँनिरको टी 4g बाई 3 यहाँ पनि अब माथि हामीले यो खालको न्युमेरिकलहरू गरेका छौँ माथि के हुन्छ त एसपी कति हुन्छ फोर्स स्प्रिङ यहाँनिर या त यो र यो दुईटै जोडिन्छ नि यार यतातिर तलतिर फोर्स आउने यतातिर यो एसपी यो सपोज एफ स्प्रिङको फोर्स जुन चाहिँ टी प्लस टी 2t हुन्छ सो एफ स्प्रिङ इज इक्वल टू 2t हुन्छ। अब फोर्स पनि निकाल्न यहाँबाट निस्किहाल्छ 2 इन्टु टी भनेको 4g बाई 3 8 इन्टु 9 भनेको 10 कति हो के गडबड 80 बाई 3 ल 80 बाई 3 आयो ल 80 बाई 3 न्युटन यहाँ फोर्स लाग्ने रहेछ स्प्रिङ फोर्स 80 बाई 3 लाग्छ ठिक छ ओके। यदि यहाँ स्प्रिङ ब्यालेन्स राख्ने हो भने कति केजी देखाउँछ भन्ने कुराहरू पनि आउँछ। यहीँनिर अर्को पनि लेख्न सकिन्छ स्प्रिङ भनेको डेल एक्स को लागि यहाँ भनेको के त्यही हो यो भनेको 80 बाई 3 न्युटन हो भने डेल एक्स इज इक्वल टू 80 बाई 3 के मिटर आउँछ। यदि यहाँ यसलाई रिप्लेस गरेर स्प्रिङ ब्यालेन्स नापेको भए कति आउँथ्यो स्प्रिङ नापेको भए यही फोर्स त लाग्ने हो नि हैन यही फोर्स आउँथ्यो 80 बाई 3 अनि त्यहाँबाट यो न्युटन छ यसलाई चाहिँ 10 ले डिभाइड गर्थ्यो 30 भनेको 30 हुन्थ्यो 2.66 केजी जति देखाउँथ्यो। यता चाहिँ 1 केजी छ यता 2 केजी छ तर 3 केजी चाहिँ देखाउँदैन थियो है किन त्यसको एक्सेलरेसनले गर्दाखेरि देखाउनु पर्ने। यदि फिक्स भएको भए चाहिँ 3 केजी यदि यो फ्रिक्सनले चाहिँ सबै कुरा मासलेसहरू चाहिँ स्प्रिङहरू मास यो 1 केजी 1 केजी 2 केजी 3 केजी हुनु पर्यो देखाउनु पर्ने हो नि त देखाउने 2.66 केजी किनभने यहाँ मोसन भइरहेछ मास त त्यस्तो खालको चेन्ज हुँदैन तर मास चाहिँ त्यस्तो देखाउन सक्छ है यो कुराहरू हामी गर्यौं ओके ल अब हामी अर्को जाउँ अलिकति गतिलो खालको क्वेशन हो एक्जाम्पल नम्बर 5 यही नै हो लास्ट एक्जाम्पल आजको लागि एक्जाम्पल नम्बर 5 एक्जाम्पल नम्बर 5 अब यहाँ चाहिँ अलिकति जटिल छ है जटिल त छैन तर के छ भने अलिकति कन्सेप्चुअल छ। हामी डोरी काट्दिन्छौँ अब स्प्रिङ काट्दिन्छौँ है ओके हामी जाउँ मानौँ यो सेकेन्ड लास्ट बनाउँदा यसलाई मानौँ एउटा स्प्रिङ छ मानौँ यहाँ स्प्रिङ छ मानौँ यहाँ 1 केजी छ मानौँ यहाँ स्ट्रिङ छ मानौँ 2 केजी छ ठिक छ सुरुमा यसरी राख्यो तर तन्क्यो अब तल झरिसक्यो हैन ओके यसलाई यसो गरौँ न m कै फर्ममा राखौँ ल यो m छ अरे यो 2m छ अरे है अब यो तन्केपछि अब हामी चाहिँ इक्विलिब्रियम कन्डिसनमा चाहिँ के गर्यौं भन्दाखेरि डोरी चाहिँ काट्दियौं ओके डोरी काटेपछि स्ट्रिङ चाहिँ काट्यौं भने अब के हुन्छ त भन्दा दुईटैको ब्लकको एक्सेलरेसन कति हुन्छ भनेछ ओके एट इक्विलिब्रियम
condition. String is cut, just cut. String is just cut. Find acceleration of both block. ठीक छ, बोथ ब्लक्स. मानौ यो तन्क्यो अहिले सुरुमा, यहाँ तन्केर यहाँ आइपुग्यो यो एम वाला स्ट्रिङ त तन्केन. सपोज 2 एम वाला यहाँ कति लाग्छ 2 mg तल लाग्यो. 2 mg लागे बापत माथि स्ट्रिङमा कति लाग्छ 2 mg लाग्ने बापत टेन्सन कति लाग्छ 2 mg नै लाग्छ. लाग्छ कति मानौ यहाँ स्ट्रिङ 2 mg लाग्छ, यहाँ पनि त 2 mg लाग्छ स्ट्रिङमा. टी टेन्सन 2 mg, यसको वेट पनि त लागिरहेछ mg. यो mg र 2 mg लगाएर यहाँनिर कति हुन्छ फोर्स स्प्रिङ कति हुन्छ मानौ यो गरेर 3 mg लाग्छ. ठीक छ. अब हामीले के त भन्दा डोरी चुडियो. कहाँले चुडियो डोरी हामीले काट्यौं. काटेपछि के हुन्छ त भन्दा हामी फ्री बडी डायग्राम बनाऊ एउटा है. मानौ कसको बनाऊ, मानौ 1 kg को बनाऊ, m kg वालाको. अब m kg को वाला बनाऊ. मानौ कोही m kg यहाँ राखौँ. मानौ यो m kg के हुन्छ त यहाँ डोरी काट्यो, डोरी काट्यो m kg वाला. तल डोरी काटिने बित्तिकै टी त 0 होला जस्तो छ. माथि चाहिँ के हुन्छ त माथिको फोर्स त त्यही छ एफ स्प्रिङ 3 mg. 81 त सडनली त के हुन्छ त भन्दाखेरि यो तन्केर त माथि जाने. त्यही तन्किँदाखेरि पो एक्सेलरेसन खोजिरहेको छौँ हामीले. तल के हुन्छ त यहाँ mg चाहिँ बाँकी रहेछ एउटा mg त यहाँ जिउँदैछ mg. यो mg छ, यो स्ट्रिङमा काटेपछि यो स्ट्रिङै सकिएपछि त टेन्सन 0 भयो. ठीक छ. अब हाम्रो एक्सेलरेसन कतातिर जाने भयो माथितिर एक्सेलरेसन जाने भयो. कति हुन्छ त भन्दाखेरि माथितिर एक्सेलरेसन जाने कति हुन्छ माथितिर एक्सेलरेसन जान्छ. किन तन्केर अब स्प्रिङ अघि तन्केर यहाँ रहेछ, अब सट्टै माथि जाने भयो माथितिर एक्सेलरेसन जाने भयो. त्यसो भए त्यही 3 mg मा एउटा तलतिरको mg घटाउँदा फेरि नेट हो एफ नेट इज इक्वल टु एमए भने जस्तै. नेट कता माथितिर जाने, डेफिनेटली माथि जान्छ. स्प्रिङ तन्किसकेपछि यसको भारीले गर्दा तन्किन्छ. सो एम ए हुन्छ, यो कति हुन्छ 2 mg इज इक्वल टु एमए. एमएम काट्यो, ए इज इक्वल टु जी कस्तो 2g अपवर्ड डिरेक्सन जान्छ. ठीक छ. स्ट्रिङ यसरी काट्यो. मानौ अब तल 2m वाला चाहिँ के गर्छ 2m वाला चाहिँ के गर्छ होला त 2m वालाको स्ट्रिङ के गर्छ भन्दाखेरि 2m को त फ्री बडी डायग्राम बनाउला. यसको फ्री बडी टेन्सन त 0 भइसक्यो, यो 0 भइसक्यो, यो टेन्सन यहाँ पनि 0 भइसक्यो. यसको चुच्चो यहाँ राख्दिउँ ल. यहाँ आयो 2 mg छँदैछ, 2m छ, यता टेन्सन थियो, टेन्सन 0 भइसक्यो. तारै चुड्यो, टेन्सन जुड्यो. भनेपछि अब एक्सेलरेसन चाहिँ यतै जाने भयो. यो उता छिट्यो, यो यता छिट्यो. भनेपछि त्यही एफ नेट इज इक्वल टु एमए. एफ नेट तल 2 mg माइनस यता 0, यता एमए. एम भनेको 2m इन्टु ए. एमएम गयो, 2 पनि गयो, यो 0 त समस्या भएन. ए इज इक्वल टु जी जुन चाहिँ ए को तलतिर जान्छ. भनेपछि यहाँ स्प्रिङ चुडिने बित्तिकै यहाँ माथि चाहिँ ए इज इक्वल टु कतिको अघि 2g अनुसार माथि जाने भयो. यहाँ चाहिँ कति आउँछ ए इज इक्वल टु जी अनुसार तल जाने भयो. बुझ्यो. यहाँ के गर्नु पर्यो पहिले यसको तन्काइयो इक्विलिब्रियम कन्डिसन. यो कस्तो कन्डिसन हो इक्विलिब्रियम कन्डिसन हो. तन्काइयो यो 2g.
यसको ठ्याक्कै 2 mg राखेपछि यसको यति नै बराबरको टेन्सन लाग्छ। यो टेन्सन सेम स्ट्रिङ भएपछि त्यही टेन्सन यहाँ पनि लाग्छ भनेपछि यो वेट पनि छ, यहाँ mg पनि लाग्छ। यो mg आएपछि यो mg र 2 mg जोड्दा 3 mg त्यति नै मात्राको यहाँ लाग्छ स्प्रिङ फोर्स। अब के भने तन्क्यो, चुडिएपछि यो टेन्सन सक्यो, चुडिएपछि यो टेन्सन चाहिँ स्वा हो, किनभने कुनै किसिमको तन्काउने हुँदैन, यस्तो भइसक्यो तार। भनेपछि यहाँनिर यसलाई हामी फ्री बडी डायग्राम बनायौँ। माथि त्यही 3 mg छँदैछ, तल यो स्ट्रिङ पो चुडियो त यसको भारी त छँदैछ, mg छँदैछ। यो mg तल कताको mg राखेको छ। यो कुरा चाहिँ 3 mg माइनस mg गऱ्यौँ जुन चाहिँ ma F net इक्वल ma जुन चाहिँ माथितिर जान्छ किनभने माथितिर बढी फोर्स छ। सो mm काट्दाखेरि 2g, यहाँ चाहिँ उछिट्टिएर एक्सेलरेसन ड्यु टु ग्राभिटीको डबलमा माथि जान्छ इन्स्टेन्टली। भने यतापट्टि चाहिँ के हुन्छ त, त्यही एक्सेलरेसन ड्यु टु ग्राभिटीमा बिस्तारै झर्छ इन्स्टेन्टली। ठिक छ। अब लास्ट एउटा अघि पनि लास्ट भनेको थिएँ, एउटा लास्ट चाहिँ लिइहालौँ। अब स्प्रिङ चाहिँ काट्दिउँ न, के हुन्छ पहिला डोरी नै काटौँ अनि स्प्रिङ काटौँ एउटै केसमा ल। एक्जाम्पल नम्बर मानौँ 6 एन्ड लास्ट एक्जाम्पल द्याट इज दिस वान इज ओके। अब मानौँ यता बनाऊँ चित्र, मानौँ यहाँ स्प्रिङ दिउँ, एउटा स्प्रिङ दिउँ, यहाँ 1 kg mkg राखौँ, फेरि यहाँ लिउँ यहाँ 2 kg राख्थ्यौँ, 2m राख्थ्यौँ, फेरि स्प्रिङ दिउँ, फेरि m राखौँ। मानौँ यो यसो गरौँ, मानौँ यो तन्क्योपछि के हुन्छ त, स्प्रिङ धेरै तन्क्यो, मानौँ यहाँ तन्क्यो, यो m यहाँ आयो, डोरी जस्ताको त्यस्तै यहाँ आयो, यहाँ 2m आयो, यहाँ स्प्रिङ छ यार, यहाँ m आयो ल। अब यहाँ सिधै अहिले जस्तै गरौँ, तल के हुन्छ त m लाग्यो, m भएपछि त्यहाँनिर स्प्रिङमा के छ mg लाग्यो। ठिक छ, यहाँ कति पो mg लाग्यो, यहाँनिर कति हुन्छ त, यहाँ स्प्रिङ यहाँ फोर्स राखौँ नि ल, फोर्स स्प्रिङको mg लाग्यो, अनि यहाँनिर तल त आउँछ 2 mg र mg जोड यहाँ पनि लाग्छ नि त, स्प्रिङको mg लाग्छ, यो रे जोड्दाखेरि पनि 3 mg, यहाँ टेन्सन कति हुन्छ 3 mg, यहाँ पनि त तल अपोजिटमा टेन्सन कति हुन्छ 3 mg, यो m चाहिँ छँदैछ, यहाँ चाहिँ माथि स्प्रिङ फोर्स कति हुन्छ त 3 mg र यो र यो बराबर भएको हुनाले mg लाई ब्यालेन्स गर्ने यो बराबरपछि यहाँनिर यहाँ सेम हुन्छ mg, यहाँ 2 mg यसको वेटको कारणले 2 mg र यो mg तलतिर माथितिरको होइन, 2 mg र यो mg जोड्दाखेरि 3 mg यो सेम स्ट्रिङ भएको 3 mg, यहाँ mg अर्को वेट 3 mg यो हुन्छ 4 mg है। पहिले हामी स्ट्रिङ यो स्ट्रिङ यहाँ काट्दिउँ, त्यसपछि फेरि स्प्रिङमा काट्दिउँ, यहाँ काटौँ ल अथवा यहाँ काट्दिउँ ल, यो सेम क्वेसन हामीले सोधिरहेछ। ओके अब यहाँ काट्दिउँ पहिलोचोटि, सबै यहाँ काट्यो, यहाँ काटेपछि के हुन्छ त भन्दा यसलाई हेरौँ, यसलाई हेरौँ, यो टेन्सन 0 भयो, यहाँ काटेपछि यसको फ्री बडी डायग्राम बनाऊ, यो यसको m को यसको यसमा के हुन्छ त यता t0 हो माथि, तर यहाँ mg चाहिँ छँदैछ है, mg छँदैछ, t चाहिँ 0, स्ट्रिङ काटेपछि सक्यो। यहाँ कति हुन्छ sp चाहिँ कति भयो 4 mg छ। अब यहाँनिर चाहिँ मानौँ डेफिनेटली माथि त जान्छ नि एक्सेलरेसन हैन, माथि गएपछि के हुन्छ त भन्दाखेरि यसमा हामी के लिन सक्छौँ भन्दाखेरि एक्सेलरेसन चाहिँ त्यही नेट F net इजिकल टु ma, माथितिर जाने एक्सेलरेसन, F net भनेको 4 mg माथितिर गइरहेछ अनि mg तलतिर आइरहेछ, इजिकल टु fa, यहाँ 3 mg ma, mm काट्यो, a इजिकल टु 3g कतातिर माथितिर गइरहेछ, माथितिर 3g भयो। हामीले यहाँ डोरी यहाँ काटेका छौँ, अहिले यसलाई 4 गर्दैनौँ हामी, अर्को केस पनि लिन्छौँ। अब तलतिर जाउँ, कति छ तलतिर 2m लाई लिउँ, ठिक छ
2m लाई लिउँ, यसलाई लिउँ किनभने यहाँनिर स्प्रिङ तन्केर बसेको छ, यो 2m यता आउँछ। 2m लाई लिउँ, 2m मा लिउँ, माथिको स्ट्रिङ t = 0 भइसक्यो हैन। यतातिर कति हुन्छ, यहाँ आयो 2mg, यहाँ स्प्रिङ रहेको छ mg। ओके, f स्प्रिङ यति रहेको छ। ठिक छ, यहाँनिर के हुन्छ त भन्दा 2mg छँदैछ, f स्प्रिङ पनि छँदैछ, यहाँ पनि त्यही हुन्छ जस्तो छ। यहाँनिर कति हुन्छ त, यता त छँदै छैन, यहाँ त छँदै छैन, यो र यो 0 भइसक्यो। यसमा चाहिँ यो त थियो र अघि घटाइयो, यसमा चाहिँ के हुन्छ, त्यही 2mg प्लस यहाँ आउने mg = यता त 0 छ, m भनेको यहाँ 2m छ हैन। यहाँ कति हुन्छ 3mg = 2m, mm काट्यो, सो a = 3/2g हुन्छ। कतातिर जान्छ, डाउनवर्डतिर हुन्छ। यसमा के हुन्छ, यसमा चाहिँ यहाँ आउँछ, यहाँ आउँछ हैन। यसमा केही नै हुँदैन, हे यसमा त यता mg, यता mg, यता पनि mg। यो त अलमल परेर यो लुसुको यता आउँछ, यो अलमल परेर एकछिन बस्छ, इन्स्टेन्टेनली केही पनि गर्दैन यसले, किनभने स्प्रिङ यहाँ तन्केर यहाँ आइपुग्छ, यो यतिकै बस्छ, किनभने mg लागिरहेछ। भनेपछि f नेट चाहिँ me, f नेट भनेको mg - mg = me, भनेपछि यो 0 भयो, 0 = me, सो a = 0। यहाँनिर के हुन्छ, a = 0 बस्दिन्छ, केही पनि हुनेवाला छैन। त्यसपछि के हो त, यो चाहिँ काट्ने बित्तिकै 3g मा स्पिड माथि आउँछ, यो तल कति आउँछ, कता गयो 3/2g मा आउँछ, किनभने यसको मास डबल छ, 3/2 मा तल आउँछ। यो चाहिँ एक्सेलरेसन 0 हुन्छ। कहाँ काट्दा, यहाँ काट्दा, मानौ माथि काट्यो, ठिक छ, यसलाई हेर्नु होला। मानौ यहाँ काटिएन, मानौ स्प्रिङलाई यहाँ काट्यो, यहाँ काटेपछि के हुन्छ त, यो यहाँ काट्ने बित्तिकै यो स्प्रिङमा चाहिँ यहाँनिर असर पर्छ। यहाँ त स्ट्रिङ त जहिले कन्स्टेन्ट छ, यो यहाँ केही पनि हुँदैन स्ट्रिङमा, यो टेन्सन चाहिँ हुँदैन, टेन्सन चाहिँ कुनै अर्कै टेन्सन हुन्छ, तर टेन्सन चाहिँ हुँदैन भनौँ न। यति सिस्टम चाहिँ तल आउँछ, अनि यो चाहिँ यति हुन्छ, यो चाहिँ एक्सेलरेसन 0 हुन्छ होला सायद। हेरौँ है त, यहाँनिर यसको फ्री बडी डायग्राम यसको भनौँ है त, यसको हेर्नु, दुईटैको बनाउनुपर्छ फ्री बडी डायग्राम। यहाँ चाहिँ टेन्सन चाहिँ हुन्छ, तर टेन्सन यो चाहिँ हुँदैन, किनभने यहाँ स्प्रिङ चुडिसकेपछि यो हुँदैन। टेन्सन मानव टी नै हुन्छ है, यहाँ एम हुन्छ, यहाँ एमजी चाहिँ छ, यहाँ टेन्सन टी नै हुन्छ, यहाँ यता 2m छ, यहाँ फोर्स लाग्छ mg, यहाँ फोर्स लाग्छ 2mg। फ्री बडी डायग्राम माथि दुईटा, यो सिस्टम भित्र यहाँ केही पनि हुँदैन, यो दुईटै सिस्टम एकैसाथ चल्छ। ठिक छ, माथि काट्यौँ। अब के हुन्छ त, यहाँनिर हेर्ने हो भने यहाँनिर हेर्ने हो भने यहाँनिर यसको लागि यो तलै आउँछ, दुईटै तल आउँछ डेफिनेटली। यो चोडिएपछि माथि जाने कुरा हुँदैन, यो तलै आउँछ, सँगसँगै तल आउँछन् यी दुईटै। एक्सेलरेसन सेम हुन्छ यिनीहरूको सेम एक्सेलरेसन हुन्छ, बुझ्नुभयो। यो टेन्सन चाहिँ यो टी हुँदैन, मैले अघि नै भने, यो 2t, यो 3t, कहाँ यो 3t आयो, यो 2 नै हुन्छ, यो 3t हुँदैन। भनेपछि यहाँनिर हेरौँ, यहाँ कति हुन्छ 2mg प्लस तल mg माइनस माथि t, कुनै t राख्न क्यालकुलेसन गर्न त यिनीहरू राख्दा पनि हुन्छ, केही फरक परेन, तर त्यहाँ टी चाहिँ हुँदैन, यति चाहिँ हुँदैन। क्यालकुलेसन गर्न त अहिले काटिन्छ, केही समस्या छैन। इजिकल टु यता एमए, एम भनेको 2ma कति हुन्छ 3mg माइनस टी इजिकल टु 2ma। उतापट्टि के हुन्छ त, तलतिर टी पनि आएछ, एमजी पनि आएछ,
ठिक छ। टी प्लस एमजी इज इक्वल टु यहाँ चाहिँ एमए हुन्छ। टी पनि एमजी पनि ए पनि यतैतिर टी प्लस एमजी यहाँ यही राख्दा पनि हुन्छ 3mg राख्दाखेरि 3mg काटिन्थ्यो केही समस्या, तर के हुन्छ त भन्दा एमए हुन्छ है। यो र यो गयो, यहाँ कति हुन्छ 4mg इज इक्वल टु 3ma, यो गयो a इज इक्वल टु 4g/3 आउँछ। a इज इक्वल टु कति 4g/3, तर तलतिर यहाँ कति a इज इक्वल टु 4g/3 तलतिर आउँछ। ठिक छ, कति आयो 4g/3 आउँछ। अब यतातिर चाहिँ के हुन्छ, यहाँ मैले भने यसमा चाहिँ के लेख्नुपर्छ भने मानौँ एउटा स्ट्रिङ सेम छ। अब यहाँ दुईटा सपोज इफ टु बडिज, यहाँ यसको लेखौँ न, आर कनेक्टेड बाई सेम स्ट्रिङ then they must have same acceleration। त्यही भएर एक्सेलरेसन सेम आयो, दुइटै सँगसँगै झर्ने भयो यो कन्स्टेन्ट मेन्टेन गरेर। तर टेन्सन चाहिँ यति हुँदैन, मैले अघिदेखि स्ट्रेस दिइरहेको छु। र लास्टमा अब एम वाला तलको जुन पार्ट छ त्यो पार्ट त्यही नै हो, जसको कुनै समस्या छैन। यो पार्टको सोल्युसन त्यही नै हो, जुन यता यता गरे पनि यो चाहिँ अहिले स्वाट्टै आउँछ, यो तन्केर यो एक्सेलरेसन यहाँ आउँछ, यो तन्केको थियो यहाँ आउँछ, यो अलमल पर्छ। यसमा चाहिँ त्यही नै हो, अघि जस्तै एमजी तल एमजी माइनस एमजी इज इक्वल टु एमए, यहाँबाट चाहिँ एक्सेलरेसन 0 हुन्छ। ठिक छ, ओके। यसलाई फेरि एकचोटि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है, बुझ्नुहोस्। आजको लागि यति नै तपाईँहरू पढ्दै गर्ने होला।